ल साथीहरू नमस्कार। आज चाहिँ हामी जाडो भएको दिनमा घरमै चाहिँ हाम्रो यसो गाईको दुधबाट चाहिँ मजाकै एकदम स्वादिष्ट खिर बनाउन गइरहेको छौँ। यो खिर चाहिँ कसरी बनाउने भनेर हजुरहरूलाई देखाउन गइरहेको छौँ है। सबभन्दा पहिले चाहिँ हामीले यहाँ 4 लिटर दुध चाहिँ काटेर कराईमा मजाले उमाल्दैछौँ। अहिले यहाँ खार्दैछौँ यसरी दुधलाई यसरी मजाले चलाइ खार्ने। 4 लिटर लगाएको छौँ भने अब हामीले 4 लिटर लगाएको छौँ। अब आधा लिटर जति चाहिँ यसलाई खार्नुपर्छ। अनि चाहिँ एकदम मिठो बास्ना आउँछ, यसको सुगन्ध एकदम मिठो हुन्छ अनि तर पनि काट्दै जान्छ। यसरी चाहिँ हामीले दुध चाहिँ एकदम मजाले खार्दैछौँ। अनि यहाँ अर्कोपट्टि चाहिँ यहाँ हाम्रो बिस्तारै म तपाईँलाई देखाउँछु। यता अर्कोपट्टि चाहिँ हाम्रो यहाँ टक्कै यहाँ काजु, तेजपत्ता, दालचिनी भन्छ होला होइन तेजपत्तालाई, अनि यो चाहिँ किसमिस टुक्राएको छ यहाँ। सरी, यो मैले देखेको चाहिँ छोकडा हो, यसलाई हामी टुक्रा बनाएको छौँ। अनि यतापट्टि छ यो किसमिस, अनि यो साइडमा चाहिँ हामीले नरिवलको टुक्रा यसो पिस बनाएर राखेको छौँ, एकदम पातलो तरिकाले काट्नुलाई। अनि यो सुकुमेलको टुक्रा कुटेर राखेको हामीले यहाँ चाहिँ चामल भिजाएर राख्ने सबभन्दा सुरुमा होइन। अब हामीलाई अब कतिजना छ अब तपाईँको घरको परिवार त्यही अनुसार यसरी भिजाएर राखिदिनु। अब यो यसको मात्रा चाहिँ कति राख्ने भनेर चाहिँ अब यो काजु भयो होइन, के यो किसमिस भयो, यो छोकडा भयो, अनि यो तेजपत्ता, अनि त्यहाँदेखि यो नरिवल र यो सुकमेल, यो चाहिँ आफूलाई अब स्वाद अनुसार अब चामल अब कति भिजाइएको छ त्यही अनुसार चाहिँ राख्ने। अब यसरी यहाँ दुध चाहिँ हामीले मजाले उमाल्दैछौँ। यसरी उम्लिँदैछ, तपाईँहरूले देख्नु होला पहिले लगाएको ठाउँमा अब त्यो तर जमेको छ, त्यहाँबाट निकै नै घटिसकेको छ। यसरी मजाले खानुपर्छ। ध्यान दिनु होला तपाईँहरूले यो दुध उमाल्दाखेरि। अब कतिजनाले जसले अब कुकिङ गरिराख्नु भएको छ उहाँलाई त थाहा भइहाल्छ यो दुध यति छिटै उम्ले जानेर। र म जस्तो एकदम केही नबनाउनेलाई चाहिँ थाहा हुँदैन, दुध उम्लेर पनि पोखिहाल्छ। एकदम ध्यान दिएर मजाले होला। अब चाहिँ हामीले यो उम्लेको दुधमा चाहिँ चामल लाउँदैछौँ। आधा लिटर जस्तो हाम्रो घटिसकेको छ। एकदमै मजाको बास्ना आएको छ, एकदम सुगन्ध दुधको चाहिँ। यसरी चामल मजाले लगाउनुहोस्, गर्दै लगाउनुहोस्। आगोको तापक्रम चाहिँ तपाईँले त्यतिकै मेन्टेन गर्ने हो र मिडियम लेभलमा चाहिँ राख्ने। धेरै तातो भयो भने पनि तपाईँको त मजाले यसरी टेम्परेचर मिडियम लेभलमा राखेर एकचोटि मजाले चलाएर चारैतिर चलाएर फेरि त्यो टेम्परेचर मिडियम लेभलमा राखेर छोडिदिनुहोस्। अझै हामीले स्वाद अनुसार चिनी यहाँ लगायौँ। एकदमै मजाले भरभर मिलाइरहेको छ किसमिस।
यो तपाईँले यो सबै कुराहरू लगाइसकेपछि अब यसको सुगन्ध फेरि मजाले तल पार्दै मजाले सुगन्ध आउन जान्छ। अब चाहिँ हाम्रो यो खिर पाकिसकेको छ। आफ्नो स्केल अनुसार कति खानु पर्ला लाग्छ मजाले बनाएर खानुहोस्। फाइनल्ली हाम्रो खिर चाहिँ रेडी भएर चाहिँ हामीले बोलमा चाहिँ एकदम रेडी भएर पस्किसकेको छ। एकदमै मजाको लागिरहेको छ यो हेर्दा एकदम सो अम्मी एकदम डेलिसियस खिर।